सबैजना एकछिन शान्त भइदिउँ है, ल शान्त भनेर सुनौ के अरे। आज हामी चाहिँ नि यो माथि अस्ति के अरे हाम्रो के भन्छ अरे पाइप लेन जुन छ है त्यहाँनिर चाहिँ हामी आज खाल्डा खन्न जान्छौँ। खाल्डा चाहिँ के को लागि भन्दाखेरि यो जुन हाम्रो खाने पानीको पाइप छ पोकाबाट लिएको पानी पाइप, त्यो पाइप चाहिँ हाम्रो हिउँदमा खडेरीमा अब यो जानाजान भनौँ या अनजान बस भनौँ या के हो हाम्रो धरती हाम्रो आकाश सँगै परिवेश हाम्रो धरती हाम्रो आकाश सँगै परिवेश समगर सबै मिली बनाऊ यो देश समगर सबै मिली बनाऊ यो देश हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। दस मन बाबु एक गाडी नै रहेछ बेल्छ यहाँ गुट्टे छैन के गैती छ श्रमदानको लागि यतिखेर दस मन बाबु यहाँले देखिरहनु भएको छ यो धरान सत्रको यो क्रसरदेखि उकालो लागिरहेको यो जमात यो भिड देखिरहनु भएको छ यहाँले त्यहाँ एकदेखि अब 19 भनेको छ। अब र अर्को शुद्धिकरण गरिएको पानी वितरण गरिने भनेको एकदम शुद्ध गरेर फिल्टर गरेर पुरा शुद्ध गर्ने भनेर चाहिँ गरेका छ र 44,000 घरधुरीलाई पानी वितरण गर्न सकिने भनेको छ। हेर्नुहोस् ल नमस्कार एमटिभी अनलाइन टिभी युट्युब च्यानल हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर यो ट्रस अर्ग्यानिक ग्रिन टी यो एउटा धरानको लागि अभियानको सुरुवात हुने एउटा केन्द्रबिन्दु र भेला हुने ठाउँ पनि हो र यतिखेर म यहाँ छु। आज शनिबार श्रमवार र आज श्रमदान हुन गइरहेको छ र श्रमदानमा थुप्रै तपाईँहरू तमाम धेरैजनाको उपस्थिति हुने गर्छ श्रमदाताहरूको र विशेष गरेर आजको चाहिँ कोका खानेपानी पाइपलाइनलाई चाहिँ भूमिगत बनाउने अभियान चलिरहेको छ र यो क्रममा चाहिँ आज म यहाँलाई श्रमदान स्थलतर्फ लिएर जानेछु र थुप्रै श्रमदाताहरू यतिखेर यहाँ तमतयार अवस्थामा हुनुहुन्छ तयारी भइरहनु भएको छ कति श्रमदाताहरू गइसक्नु भएको रहेछ र म यहाँलाई श्रमदान स्थलतर्फ लिएर जानेछु आज त्यहाँको अवस्था देखाउनेछु। मसँगै रहनुहोला च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् लाइक कमेन्ट र सेयर गरिदिनुहोस् भन्न चाहन्छु। मसँगै रहनुहोला दर्शक महानुभाव। यतिखेर म ठ्याक्कै यहाँलाई धरानको यो 17 होला सायद यो पारिपट्टि सरदुपारीको यो क्रसरमा आइपुगेको छु र यति धेरै श्रमदाताहरू आज उपस्थित हुनुभएको छ। आज कोकाको खानेपानी पाइपलाइनको चाहिँ भूमिगत बनाउने क्रममा हामी यहाँ आइपुगेका छौँ। यति धेरै धेरै श्रमदाताहरू हुनुहुन्छ दर्शक महानुभाव यहाँ झ्याम्पल गैँती बेल्चा बोकेर आउनु भएको छ कतिले बन्चहरू बोकेर पनि आउनु भएको छ। देखिरहनु भएको छ श्रमदाताहरू यसरी एकत्रित हुँदै गरेको अवस्था छ यतिखेर यहाँ अघि नै आइसक्नु भएको छ उहाँहरू यहाँ र अहिले फेरि आउने क्रम जारी रहेको छ क्रसरमा। यो शनिबारको श्रमवार अत्यन्त उत्साहजनक श्रमदाताहरूको उपस्थिति हुने गरेको छ जसमा अनुभव यहाँ देखिरहनु भएको छ। हजारौँ हजार श्रमदाताहरूले चाहिँ बगरैभरि अस्ति साबुन उद्योग छेउमा ढुङ्गा बोकेर ग्याबिन जाली लगाएको हो भने आज यो श्रमदाताको टोलीले कोखाबाट आएको खानेपानीको पाइपलाइनलाई भूमिगत बनाउने छ र यहाँ ठ्याक्कै मेयर साहबले यहाँ सम्बोधन गर्ने तयारी भइरहेको छ ब्रिफिङ हुन गइरहेको छ। यहाँनिर
गरेर हामी हाम्रो सबैजना एकछिन शान्त भइदिउँ है, ल शान्त भनेर सुनौ। के अरे, आज हामी चाहिँ नि यो माथि अस्ति के अरे हाम्रो के भन्छ अरे पाइपलाइन जुन छ है त्यहाँनिर चाहिँ नि हामी आज खाल्डा खन्न जान्छौँ। खाल्डा चाहिँ के को लागि भन्दाखेरि यो जुन हाम्रो खाने पानीको पाइप छ, पोकाबाट लिएको पानी पाइप, त्यो पाइप चाहिँ हाम्रो हिउँदमा खडेरीमा अब यो जानाजान भनौँ या अन्जान बस भनौँ या के हो है, डडेलो लागेको लागेको छ यतातिर, घरि यहाँ चुस्तै लाग्छ, घरि उता घरि कता घरि कता, अब थुप्रो 44 किलोमिटर छ, अब कता कता थुप्रो डडेलो लागिरहन्छ। त्यो डडेलोले चाहिँ हाम्रो चाहिँ नि पानीको पाइप है नष्ट हुने भएको कारणले यसपालि चाहिँ हामीले थुप्रै फायर लाइन बनायो, सबै अल द वे फायर लाइन बनायो। फायर लाइन भनेको पत्थर सोरेर होइन, त्यो बिचमा चाहिँ आगो लगाउन के अरे आगो सल्कन नदिने किसिमको चाहिँ बनायो। तर अब त्यो सधैँभरि त्यसो गरिरहन नसक्ने भएको कारणले गर्दाखेरि पनि जति सकिन्छ हामीले चाहिँ नै यो बर्सातको मौसममा अब कहिले हामी बिरुवा रोप्छौँ, कहिले अब ग्याबिन जाली लाउँछौँ, कहिले के लाउँछौँ होइन, कता के पाइप पर्छ, कता के बिद्धो हुन्छ त्यता जान्छौँ। र आज चाहिँ हामी यो चाहिँ नि फायर लाइन खन्नका लागि होइन पाइपलाई अन्डरग्राउन्ड गर्नका लागि उपस्थित भएका छौँ। र हामी त्यहाँ जान्छौँ, गएर हाम्रो चाहिँ नि हामीसँग औजारहरू हुन्छ, गैँती जम्पल बेल्चा होइन लगायतका चाहिँ नि हाम्रो औजारहरू हुन्छ। हाम्रो श्रमदानको तपाईँको चाहिँ नि आगमन दिनभरि नै हाम्रो चलिरहन्छ। अब हामी के अरे समय भइसकेको कारणले गर्दाखेरि हामी धेरै नै पर्खदैनौँ र त्यहाँ गइसकेपछि त्यही हो काम गराइ भनेको त्यो खालको हो, त्यति मात्रै काम छ, केही छैन, यसो खन्ने होइन, माथि पनि सानोतिनो ब्रिफिङ हाम्रो हुन्छ नै है, त्यो पाइप खनेर म अहिले नै पनि भनिराखौँ त्यहाँ, किनभने पाइप हुँदैन, त्यो ऊ हुन्छ पाखा हुन्छ तर टिक्नु, हामी खन्छौँ, खनेको माटो उधो सार्छौँ, किनभने अहिले नै हामी पुर्दैनौँ पाइप है, अहिले नै किन पुर्दैनौँ भन्दाखेरि अर्को पाइप पनि ल्याउनु सक्छ होइन, त्यसले गर्दाखेरि अहिले हामी खन्छौँ, खनेको माटो उधो फाल्छौँ, तलतिर फाल्छौँ, मासतिर फाल्यो भने पानीले फेरि झरिहाल्छ क्या, यी चिजहरू छ, यो चिज छ। लगेको औजारहरू जङ्गलमा फालेर आउँदैनौँ हामी होइन, आजको श्रम भनेको सधैँको भन्दा अलिक कडा खालको छ, खन्ने काम हो नि त कडा खालको छ, त्यसले गर्दाखेरि त्यो कडा श्रम गर्नको लागि हामी सबैजना तयारै छौँ जस्तो मलाई लाग्छ होइन। बिरुवा रोप्नुभन्दा कडा काम हो यो है, यो चिज हो, र हामी सबैले सकेको श्रम गर्छौँ होइन, नसकेको जबरजस्ती भन्ने छैन होइन, झाड सर्काई सर्काई खुट्टा मर्काई मर्काई गर्नुपर्छ भन्ने छैन, जति सकेको यो देशलाई होइन हामीले चाहिँ जति दिन सक्छौँ त्यति दिन्छौँ भन्ने चेतनाका साथ हाम्रो श्रम आज हुनेछ। यहाँ सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु, र हाम्रो अगुवाई गर्ने साथीहरूले औजारहरू कता कता छन् त्यो औजारहरू के अरे ऊ गर्नु होला। खाना पकाउने टिम यहाँ धेरै त्यत्रो धेरै बस्नु पर्दैन मान्छे होइन, खाना पकाउने टिम ठिक्क मात्रै बस्नु होला, र अरू चाहिँ हामी माथि नै जान्छौँ र काम गर्छौँ, त्यो चिज हो। सेफ्टी ब्रिफिङका लागि खासै त्यस्तो भिड छैन यहाँ होइन, तर जङ्गलमा एक्लै चाहिँ नबसौँ होइन, हामी कोसँग आएको त्यो साथीसँग नै प्रायः प्रायः चाहिँ नि गरेनौँ वरिपरि, त्यो पनि म भन्न चाहन्छु। र सबैजनालाई हार्दिक धन्यवाद दिनु, हाम्रो श्रम गर्नु अगाडि हाम्रो चाहिँ नि एउटा गीत हामी सधैँभरि यो गीत गाएर श्रममा सुरुवात गर्ने हाम्रो चाहिँ चलन छ र त्योको लागि हामी तयार हौ, हामी रेडी छौँ। ल हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत हामी गाउँछौँ है, ल सबैले औजार त छैन होला हातको ठाउँ हाम्रो धरती हाम्रो आकाश भन्ने गीत है।
यदि हाम्रो आकाश सँगै परिवेश हाम्रो घर यदि हाम्रो आकाश सँगै परिवेश समगर सबै मिली बनाऊ यो देश समगर सबै मिली बनाऊ यो देश हाम्रो धरती हाम्रो आकाश हाम्रै विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश पसिनाले भिजायो देश समरो हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश समगर सबै मिली बनाऊ देश समगर सबै मिली बनाऊ देश हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश यो गीतले भने जस्तो होइन श्रम गरौँ सबै मिली बनाऊ यो देश हामी यो देशलाई बनाउन चाहने मान्छे हामी श्रम गर्न चाहने मान्छे हाम्रो देशको साप उठाइदिनको लागि हाम्रो देशको शान बढाइदिनको लागि हामी आफैले दुःख गर्नुपर्छ भन्दै थियो यो गीतले यहाँहरूले बुझिसक्नु भएको छ अब हामी हाम्रो श्रम स्थलतर्फ जान्छौँ जहाँ हाम्रो काम हुनेछ रियल वर्क एकचोटि नारा चाहिँ लाउनुपर्छ तर साह्रो खालको है ल म हुँ तर हामी त फेरि मुर्दाबाद चाहिँ भन्दैन चिज त्यहाँ छ चिज त्यहाँ छ होइन हामी एउटा सुसंस्कार लिएर बढेको मान्छे हामी एउटा चेतना लिएर बढेको मान्छे हामी एउटा उज्यालो हौँ है हामी उज्यालो हौँ मुर्दाबाद चाहिँ भन्दैनौँ
सबैले भनेन, सबैले भनेन, उता उताबाट भनेन जस्तो लाग्यो. सबैले यता सुन्नुहोस्, श्रमदाता मुख सबैको चलेको छैन. म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लाश, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लाश. सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश. अलिक साह्रो भन्नु, बनाउँछु म आफ्नो देश. हेलो सरी ज्योतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु, स्वाभिमानको बाटोमा. वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने. ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने. आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने. म हुँ श्रमदाता. धन्यवाद. यो नाराले के भन्दै थियो भन्दाखेरि, हलो सरी ज्योतिन्छु म, है हलो सरी ज्योतिन्छु. हलो कसरी ज्योतिन्छ त, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो. होइन वास्ता गर्नु छैन मैले कसले के भनिरहन्छ, फेउरा फेउरी गरिरहन्छ, यहाँ भनिरहन्छ, होइन भनेको छ भनेको छ, त्यसको कुनै टुक छैन. आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ, है हामी आफै यो देशमा फलाउन सक्छौँ, यो देशमा तपाईँको उत्पादन गर्न सक्छौँ भनेर अगाडि बढिरहेका छौँ. ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउन. ऐना हेर्दाखेरि तपाईँले मेरो अनुहार देख्नुहुन्न, त्यहाँ म होइन देश बनाउने. ऐना हेर्दा जो देखिन्छ त्यही मान्छे हो देश बनाउने. भरे गएर ऐना हेर्नु, अहिले नै हेर्दा हुन्छ. होइन ऐनामा जो देखिन्छ त्यही मान्छेले मात्रै देश बनाउँछ. यदि तपाईँ आफ्नो अनुहार देख्नुहुन्छ भने तपाईँले बनाउनुहुन्छ देश. अरू कसैको आशा नहेर्नुहोला. यो चेतनाका साथ अब हामी लामबद्ध भएर अगाडि जान्छौँ. केही मानिसहरू बस्नै पर्ने मानिसहरू किचनमा बस्नुहुन्छ, है हामी सबैजना श्रमस्थलतर्फ जान्छौँ. धन्यवाद छ सबैलाई. जय होस्, जय श्रीमान. ल दर्शक महानुभाव, यतिखेर अब यो टिम लामबद्ध भएर अगाडि बढिरहेको छ जुन श्रमदान स्थलतर्फ. अब यो माथि कोखाको खाने पानीको पाइप लाइन लाई चाहिँ विशेष गरेर आगलागीबाट जोगाउनका लागि त्यो हिसाबमा अगाडि बढिँदैछ. यहाँ एउटा गाडी आइसकेको रहेछ, यहाँले देखिरहनु भएको छ. अहिले यहाँ बेल चाह रहेछ, यसरी बेलचाले दस मन बाबु एक गाडी नै रहेछ बेलचा यहाँ. यो बेलचा तानेर अगाडि यो बाटो उकालो लाग्दै गरेको अवस्था हो. अब हामी श्रमदान स्थलतर्फ उकालो बढिरहेका छौँ. जस्तो महानुभाव, यो सबैले एउटा एउटा हातमा बेलचा बोकेर उकालो लागिरहेको अवस्था यहाँले देखिरहनु भएको छ. जय धरान भन्दै हुनुहुन्छ.
यसरी हरेक शनिबार श्रमदाताहरू जुट्ने गर्नुहुन्छ दसैँ मानेको धरानमा मेयर हर्का साम्पाङको यो अभियानमा। र आज भने कसैले पानी कसैले बेल्चा बोकेर यसरी अगाडि बढिरहनु भएको छ दसैँ महानुभाव। यो बेल्चा ल्याइएको रहेछ, धेरै जस्तो चाहिँ बेल्चा देखिरहेको छु मैले यहाँ। मेरो जोसँग आएको छ त्यहीसँग बस्नु पर्ने छ नि त। ए हो छेमा आउँदै हुनुहुन्छ यति धेरै जना उकालो लाग्दै हुनुहुन्छ श्रमदानको लागि यतिखेर दसमान भयो यसले देखिरहनु भएको छ। यो धरान 17 यो क्रसरदेखि उकालो लागिरहेको यो जमात यो भिड देखिरहनु भएको छ यहाँले। धरान यसरी श्रमदानबाट अगाडि बढिरहेको छ, श्रमदानले अगाडि बढेको धरान र कोकाको खानेपानी पाइपलाइन आज भूमिगत बनाउनका लागि यत्रो ठुलो सङ्ख्यामा हुनुहुन्छ उहाँहरू। मेरो हर्का साम्पाङको केही ब्रिफिङ पछाडि यो टोली अगाडि बढिरहेको छ र विशेष गरेर यहाँ देखिरहनु भएको छ मेयर हर्का साम्पाङ आफै गैँती काँधमा बोकेर उकालो लागिरहनु भएको छ। यहाँ मेयर साहब अहिले टोली कोही छैन त, त्यो अल्मलियो त मान्छे होइन दायाँ यता पश्चिमपट्टि जाने कि हामी पूर्व अस्तिकोदेखि धरानतिर जाने हिँड्नु न हिँड्नु जसमा अनुभव। यसरी यो टोली यो खोलामा उकालो लागिरहेको छ, अत्यन्त ठुलो टोली छ आज। त्यो तलको मान्छेहरू किन रोकिएको सबैजना आउनला यति धेरै आज श्रमदाताहरूको उपस्थिति छ दसमान बाबु चाहिँ आउने क्रम जारी छ र माथिबाट पनि एउटा टोली आउँदैछ भन्ने कुरा मेरो साम्पाङले जानकारी दिइसक्नु भएको छ। जङ्गलभरि यतिखेर श्रमदाताहरू उकालो लागिरहनु भएको छ अवस्था। बेल्चा हरेक मान्छेको हातमा बेल्चा छ, खानेपानीको मिनरल वाटरको बोतल छ, यसरी अगाडि बढिरहनु भएको छ। यो दृश्य एउटा रहरलाग्दो दृश्य छ श्रम अभियान र श्रमदानको धरानको। यो यसरी चाहिँ श्रमदानमा होरिएका छन् आज पनि श्रमदाताहरू जसमान भयो। ल हेर्नुहोस् है यसरी अगाडि बढ्दैछन्।
निकै लामो ताती उकालो गइसकेको अवस्था छ। यतिखेर हाम्रो समीर तामाङ यसरी चाहिँ भारी बोकेर उकालो राख्दै हुनुहुन्छ। समीरजी, आजको श्रमदानको बारेमा भनिदिनुहोस् न। आज हामी धेरैजनालाई कन्फ्युजन पनि रहेछ अलिकति, यो सर्दु पारी फुल पारी भन्नुपर्छ, यहाँ तलतिर चाहिँ खैरेनी भन्छ, यसलाई चाहिँ हामी क्रसर उद्योग भन्छौँ। यो क्रसर उद्योगदेखि माथितिरको लाइनमा छौँ आज, र आज एकदमै यो हाम्रो पुनः उपचारवाला श्रमदान भनेको थिएँ मैले। यो पहिला पनि मैले भनेको थिएँ, त्यो हामीलाई धेरैजना हाम्रो शुभचिन्तकहरूले हामीलाई सुझाव सल्लाह पनि दिनुभएको थियो। समीरजी, यो पत्पर सोर्नुभन्दा बरु पाइपलाई अन्डरग्राउन्ड गर्दा हुन्थ्यो भनेर भन्नुभएको थियो। मैले त्यतिखेर उहाँहरूलाई जवाब दिएको थिएँ, अहिले यो हाम्रो जङ्गलै भए पनि कन्क्रिट भएर तपाईँको जाम भएको छ, हेर्नुहोस्। अब यसलाई बर्खा लागेपछि चाहिँ हामी कमलो पनि हुन्छ अनि पूर्ण पनि सजिलो हुन्छ, त्यतिखेर हामी गर्छौँ भनेको थियौँ। त्यही मुताबिक आज त्यो कार्यक्रम हुँदैछ। पहिलो खण्डमा हामीले योदेखि माथिदेखि उतापट्टि हामीले धेरै धेरै किलोमिटर गरेका छौँ उतापट्टि, अब यतापट्टि गरेर आज चाहिँ माथि हाम्रो यो साबुन फ्याक्ट्रीतिर जान्छौँ आज चाहिँ, त्यो हिसाबले आज भनेपछि आज कति काम हुन्छ सर यो हेर्दाखेरि चाहिँ? अब यस्तो हुन्छ, काम कतिको फास्ट चल्छ होइन, त्यहाँ अनुसार हुन्छ काम। हुन्छ काम, हुन्छ काम मन लाएर चाहिँ सबैजनाले गऱ्यो भने धेरै काम हुन्छ। अस्ति पनि धेरै काम भएको थियो, हेर्नुहोस्। त्यही अनुसारले काम हुन्छ, धेरै नै हुन्छ। जस्तै यो अहिले एकातिर चाहिँ मेयरहरूको साम्पाङको अभियान निरन्तर चलिरहेको छ, अर्कोतिर विरोधका कुराहरू थुप्रै स्वरहरू गुन्जिरहेका छन्, के भन्नुहुन्छ? अब यसलाई स्वाभाविक हो, अस्तित्वको लडाइँ छ अहिले होइन। के छ भन्दाखेरि, दलहरूको अस्तित्व पो नरहने हो कि भन्ने उहाँहरूको चिन्ताको विषय पनि हो। त्यस कारणले गर्दाखेरि अहिले धरानमा भएका सबै दलहरू एकापट्टि अनि हाम्रो चाहिँ नि स्वतन्त्र अब हाम्रो मेयर साहबको टिम एकपट्टि हामी छौँ, लागिरहेका छौँ। र त्यो कुरा चाहिँ अब जनता माझमा यसको अहिले व्यापक रूपमा होइन भण्डाफोर कार्यक्रम पनि भइरहेछ। सत्य तथ्य के हो त्यो कुरा पनि हामीले अहिले हेरिरहेका छौँ कि अब यो पानीको महसुलको समायोजनका कुराहरूलाई लिएर चाहिँ उहाँहरूले विरोध गरेको देखेको छु मैले। जुन चिज आज उहाँहरूले नै यो खाल्डोमा खनेको उहाँहरू आफै परिराख्नु भएको छ, अझ झन् धेरै उहाँहरू फस्ने काम गरिरहनु भएको छ क्या। अचम्म लाग्नुहोस् चाहिँ यहाँ एउटा तपाईँहरूलाई एउटा डाटा पनि म पढेर सुनाइदिन्छु, अचम्म नमान्नु होला। आम धरानवासी होइन, देश विदेशमा रहनुहुने हाम्रो तमाम दाजुभाइ दिदीबहिनीहरूलाई अचम्म पनि लाग्न सक्छ होइन, यो पढेर होइन। यहाँ म तपाईँहरूलाई एउटा के देखाएँ भने, यो पढेर सुनाउँछु है। यो चाहिँ तपाईँको धरानमा एडिबी ल्याउनुभन्दा अगाडिको खानेपानीको होइन हस्तान्तरण गर्ने कार्यक्रमको चाहिँ है के रहेछ त भन्दाखेरि चाहिँ, आयोजना निर्माण पश्चात भनेर चाहिँ यहाँ एउटा तपाईँको के हुँदैछ, के गरिन्छ भनेर, आयोजना निर्माण पश्चात भनेर तपाईँको चाहिँ नि यो तपाईँको चाहिँ नि उहाँहरूले गर्नुभएको सहमति हो जनतालाई। अब यो अनुसारको छ कि छैन म तपाईँहरूलाई तपाईँहरूकै ले कमेन्टमा लेख्नु होला। यो आज चाहिँ मैले महत्त्वपूर्ण कुरा बताउन चाहेँ, पानीको वितरण भनेको वितरण चाहिँ अवधि 16-24 घन्टा भनेर लेखेको छ, हेर्नुहोस्। 16-24 घन्टा पानी वितरण गर्ने, वितरण क्षेत्र वार्ड नम्बर 1-19 भनेको छ, 20 नम्बरलाई चाहिँ त्यो क्षेत्र मानेको छैन, यो तपाईँलाई मैले जानकारी गराएँ। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि, तर अहिले जस त्यहाँ 1-19 भनेको छ, अब र अर्को शुद्धिकरण गरिएको पानी वितरण गरिने भनेको एकदम शुद्ध गरेर फिल्टर गरेर पुरा शुद्ध गर्ने भनेर चाहिँ गरेको छ, र 44,000 घरधुरीलाई पानी वितरण गर्न सकिने भनेको छ, हेर्नुहोस् ल अचम्मै लाग्छ होला। जम्मा अहिले 27,000 लगभगदेखि 28,000 घर छन् होइन, लगभग त्यति छ, 27,690 घर छ, अनि 4 इन्चको एउटा होला होइन, अनि 2 इन्चको कति 6-7 वटा कतिवटा के अरे 2 टा कि कतिवटा देखेको थिएँ, 2 इन्चको 2टा अनि 1 इन्चको 75 वटा अनि बाँकी सबै 1/2 इन्चको हो। अनि सन्दर्भ के छ भने, यहाँनिर भ्रम के गरिदिइरहेको छ नि, त्यो यहाँ कस्तो संयोग बस भन्नुपर्छ, यो 4 इन्चभन्दा सानो होला, यत्रो यत्रोबाट पानी लगेर धराने जनताको सानो सानो हामीहरू घर आम नागरिकको घरमा चाहिँ 1/2 इन्चको पानीको पाइप पुगेको छैन, उहाँहरूलाई यत्रो यत्रो ठुल्ठुलोबाट पाइपबाट पानी दिँदाखेरि उहाँहरूलाई स्वाभाविक हो नि होइन,
पचास सय हजार एक लाख रुपियाँ उहाँहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि त्यो नामसारी गर्दा लिनु स्वाभाविक कुरा हो, त्यो जोडान गर्दा लाग्ने कुरा हो। तर यहाँ के बनाएर भ्रम छरिदिएको छ भने त्यो हाफ इन्चको पानी लिने ग्राहकहरूलाई जुन तरिकाले चाहिँ तपाईँको चाहिँ नि त्यहाँनिर के अरे उचालिराख्नु भएको छ नि, त्यो उचाल्नु नै पहिलो नम्बर वानमा मैले के देखिरहेको छु भन्दाखेरि त्यो सबैभन्दा ठुलो भ्रमको खेती उहाँहरूले गरिरहनु भएको छ। हेर्नुहोस् र अर्को कुरो के छ भने अहिले तपाईँको चाहिँ नि नामसारी भन्छ नि, नामसारीमा तपाईँको 500 रुपियाँ वृद्धि भएको छ होइन, 500 रुपियाँ वृद्धि भएको छ। तपाईँको चाहिँ नि त्यो के अरे 2000 रुपियाँको ठाउँमा 2500 भएको छ होइन। भनेपछि अब यदि कसैले घरै बेच्छ, कसैले घरै आफ्नो जग्गा जमिनै घरै बेचेर ऊ जान्छ भनेदेखि नयाँ त्यो घर किन्ने मान्छेहरूको लागि तपाईँको चाहिँ नि 5000 रुपियाँ बनाइदिएको होइन त। अब यहाँ के रह्यो भन्दाखेरि म एउटा कुरा मलाई अचम्म लाग्छ यो कुरा सुन्दाखेरि, एउटा घर कि बेच्दाखेरि घर बेच्ने मान्छेले तपाईँको चाहिँ नि 5% कमिसन दिन्छ हेर्नुहोस् है, 5% कमिसन दिएर त्यो घर बेच्छ भनेपछि त्यो कमिसन पनि त्यो घर धनीले नै दिएको हुन्छ दिने किन्ने मान्छेले नै खासमा सोच्ने भनेपछि एउटा घर बेच्दा के अरे किन्दाखेरि 5% कमिसन दिन सक्ने हामी तपाईँको चाहिँ नि मानिसले एउटा चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण त्यो चिज हुँदै नभई नहुने चिज खाने पानी जस्ता कुराहरूमा अलिकति तपाईँको चाहिँ नि 4-5 हजार रुपियाँ एक शुल्क बुझाउँदाखेरि तपाईँको चाहिँ नि केही आपत्ति होइन। र अर्को कुरो त्यो बारम्बार गरिने कुरो पनि होइन क्या, फेरि त्यही कुराहरूलाई लिएर उचालेर त्यहाँनिर जनताहरूलाई उचालेको देखिरहेको छु मैले। अब रह्यो के भन्दाखेरि 10,000 लिटर पानी खपत गर्नेलाई 20 रुपियाँ बढाएको छ, 20 रुपियाँ चाहिँ त्यसमा समायोजन भएको छ। अब त्यो 2072 सालदेखिको रेट सधैँभरि एउटै छ अनि त्यही रेटमै सधैँभरि रहन्छ भन्ने छैन। अब धारा जडान तपाईँको चाहिँ नि नयाँ जडानको लागि अलिकति महसुल बढाएको छ 5000, किन भन्दाखेरि त्यो समय र यो समयलाई अहिले मूल्याङ्कन गर्नुपर्छ। हेर्नुहोस् अब यो सबै कुराहरूको पछाडि फेरि यहाँ महसुलको बढाएको भनेर मैले डिफेन्स लिइरहँदाखेरि सबैभन्दा महत्त्वपूर्ण डिफेन्स यथा त्यसको कारण के छ त भन्दाखेरि चाहिँ पहिला नम्बर वान उहाँहरू यो कोसीबाट पानी ल्याएको तपाईँको चाहिँ नि हेर्न चाहनुहुन्न उहाँहरू है। कोसीबाट पानी ल्यायो भने के हुन्छ भने अब हिजोको जस्तो हर्का साम्पाङले पानीको समाधान गर्छु भनेको थियो, अब समाधान गर्यो त भनेर हर्का साम्पाङले त भोलि ठुल्ठुलो चोक चोकमा ठुल्ठुलो तपाईँको चाहिँ नि माइक लाएर त्यतिखेर त बोल्ने नै वाला छ होइन। अब त्यसरी बोलेपछि जनताले होइन भन्नु त मिल्दै मिल्दैन फेरि, किनभने 2 किलोमिटरको धारा के अरे ड्रमको लाइन लाएर पानी थापेको त उहाँहरूले देखेकै थाहै छ। त्यही सन्दर्भलाई हेर्ने हो भने भोलि गएर हर्का साम्पाङले बोलेका वचनहरू सबै पुरा गरिरहँदाखेरि उहाँहरूले चाहिँ बोलेको के पुरा गरे त हिजोको विगत भन्दा त उहाँहरूसँग त केही छैन। मुद्दा इस्यु एजेन्डा केही नहुने भएपछि एउटै मात्र एजेन्डा उहाँहरूको के छ भन्दाखेरि यो दीर्घकालीन खाने पानी तपाईँको चाहिँ नि व्यवस्थापनलाई के गर्ने रोक्ने हो, अनि त्यो तपाईँको चाहिँ नि बन्द गर भन्दै तपाईँको चाहिँ नि नारा लगाइरहेको छ उहाँहरू। हेर्नुहोस् हामीले नारा पनि सुन्यौँ नि त होइन, दीर्घकालीन के अरे स्वच्छ खाने पानी व्यवस्थापन बन्द गर भन्दैछ होइन। यस्ता खालको नाराहरू लाउनुको पछाडि पनि के छ भन्दाखेरि मान्छेले नि कहिलेकाहीँ के भन्दा कहिलेकाहीँ फुत्त मुखबाट निस्किन्छ अरे क्या भित्रको कुरा, बनावटी कुरा चाहिँ अब बन्दा बन्दै भरे फ्याट्टै साँचो कुरा निस्के जस्तै। अब उहाँहरूको उद्देश्य त्यही छ अनि त्यस्तै कुराहरू गरेर उहाँहरूले जनतालाई भ्रम छरिराख्नु भएको छ है। अर्को कुरो, अर्को एकदमै महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि चाहिँ अब धरानलाई विकास र समृद्धिबाट रोक्ने उहाँहरूको ठुलो तपाईँको षड्यन्त्र छ। हेर्नुहोस् यो धरानमा रोजगार भएको, धरानमा सबैजना एक भएर काम गरेको, सबैजना मिलेको उहाँहरूले देख्नै चाहनुहुन्न। अनि मैले त्यहाँनिर धेरै कुराहरू सुन्दै थिएँ, हेर्नुहोस् जातीय नाराहरू गुन्जाइरहेको थिएँ हेर्नुहोस् हगि, तथानाम रूपमा चाहिँ धरानका मेयर हर्का साम्पाङज्यूलाई गाली गलौज गरिरहेको थिएँ। हामीहरू चाहिँ अभियान कर्मीहरूलाई के भराउटे के भन्दै हामीलाई तपाईँको गाली गलौज गरिरहेको थिएँ। आज तपाईँको चाहिँ के हो त भन्दाखेरि ती सबै कामहरूको गर्नको पछाडि के छ भन्दाखेरि उहाँहरूको तपाईँको चाहिँ नि असफल बनाउने योजना मात्रै हो, केही पनि होइन तपाईँको। हामी बुझ्नुपर्छ यो कुराहरू है। आज हामीहरू एकदमै पानी धेरै चलाउँछौँ, अहिले असार साउनमा अहिले हामीले पानी धेरै आउँछ, पानी अलिअलि चलाउँछौँ, हामीलाई अलिअलि आउँछ बेसी आउँला, भोलि अलिक कम चलाउँछु कमै आउँला होइन। त के छ त भन्दाखेरि उहाँहरू हामी तपाईँले बुझ्न आवश्यक छ क्या। आज हर्का साम्पाङले धेरै बोल्यो भन्छ हो कि, त्यो भन्छ नि। म प्रश्न गर्न चाहन्छु तपाईँले त्यसो भन्ने मान्छेले चाहिँ त्यसो भए यो विकास र समृद्धिको बारेमा कति बोल्नु भयो त त्यसो भए, र उहाँ बोल्न नपर्ने होइन र। अनि बोल्न चाहिँ हामी चुपचाप बस्ने, डराउने, ला पुलिसले लान्छ कि पक्रेर लान्छ कि भनेर हामीहरू डराउने, अनि हामी डराउने अनि त्यहाँबाट चाहिँ उहाँले बोल्दाखेरि चाहिँ अनि धेरै बोल्यो भन्ने, त्यो होइन। त्यो सबै विरोधीहरूले छरेको भ्रम हो त्यो चाहिँ। हेर्नुहोस् त्यो के भन्छन् उहाँहरूले भने हर्का साम्पाङलाई चिडाएको चिडाकै गर्ने, अनि तपाईँको चाहिँ नि असफल बनाउनुलाई दुनियाँ गर्ने, अनि हर्का साम्पाङले यस्तो है उस्तो है भनेर जनताले बुझाउँदाखेरि धेरै बोलेको भनेर चाहिँ तपाईँको उनीहरूले भ्रम छरेको मात्रै हो।
म प्रश्न गर्न चाहन्छु तपाईँलाई, एक एकजनालाई म प्रश्न गर्न चाहन्छु। उहाँले धेरै बोल्यो भन्नुभयो, तपाईँले के बोल्यो मनन गर्नु, छाती मात राखेर उहाँले बोलेको अनुसार काम गर्नुभयो कि भएन त्यो तपाईँले मनन गर्नुहोस्। त्यस कारणले गर्दाखेरि के बोल्यो, के लेख्योसँग सरकार होइन, उहाँले के लेखेर के गर्यो, के बोलेर के गर्यो भन्ने कुरालाई तपाईँले माइने राख्नुपर्छ, त्यो कुरालाई तपाईँले ध्यान दिनुपर्छ। त्यो कुरा चाहिँ तपाईँलाई म रहनका लागि म पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जस्तो महानुभव समीरजीसँग कुराकानी गर्दा गर्दै श्रमदाताहरू उकालो लागिसक्नु भएको छ। अब यहाँलाई अर्को भिडियोमा श्रमदान स्थलमा पुगेर म यहाँसँगको प्रत्यक्ष त्यहाँको श्रमदाताहरूको भनाइसहितको भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।